बहस परिवर्तनको। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजनको यो विशेष प्रस्तुतिमा तपाईँलाई स्वागत छ। म नरेन्द्र खनाल। दर्शकवृन्द, कोरोना सङ्क्रमणको मार खेपिराखेका निजी र सामुदायिक विद्यालयहरूको अवस्था समग्रमा कस्तो छ र अहिले कति परिवर्तन आएको छ भन्ने बारेमा कुराकानी गर्नको लागि आज हामीले म्युचुअल एकाडेमिक एक्टिभिटिज फोरम माफका अध्यक्ष तथा शिक्षा विश्लेषक प्रज्वल कोइरालालाई स्टुडियोमा निम्ताएका छौँ। स्वागत छ कार्यक्रममा। धन्यवाद। सन्चै हुनुहुन्छ नि? हजुर, आरामै छु। कोरोना सङ्क्रमणको जुन दुई खेप खेपियो त्यति बेला पनि सामुदायिक र निजी विद्यालयहरू चाहिँ मारमा परेकै थिए र अहिले बिस्तारै चाहिँ निजी र सामुदायिक विद्यालयहरू बिस्तारै उठ्दैछन् भनिएको छ। समग्रमा निजी विद्यालयहरूको अवस्था अहिले कस्तो छ? हजुर, अब यो एकदमै समय सान्दर्भिक प्रश्न गर्नुभयो। वास्तवमा 2 वर्ष शिक्षा क्षेत्रलाई निकै नै अप्ठ्यारो परेको अवस्था रह्यो यो कोरोना महामारीको कारणले गर्दा। र महत्त्वपूर्ण भनेको विषय भनेको चाहिँ के रह्यो त भन्दाखेरि विद्यार्थी भाइ बहिनीहरूले पूर्ण रूपमा पूर्ण पाठ्यक्रम पुरा गर्ने गरी सहजतापूर्वक पुरा गर्ने गरी चाहिँ सिकाइ उपलब्धि प्राप्त गर्न सकेनन्, शिक्षण सिकाइहरू हुन सकेनन्। कतिपय विद्यालयहरूमा अनलाइन मार्फत पढाइ भयो भने कतिपय विद्यालयहरूमा त्यो पनि सम्भावना रहेन र थोरै समय मात्रै भौतिक रूपमा विद्यालय जान सक्ने अवस्था पनि रह्यो। यसले गर्दाखेरि अब अहिलेको अवस्थामा आइपुग्दा यो शैक्षिक सत्र जुन 2079 को शैक्षिक सत्र छ, यसबाट पुरानो अवस्थामा फर्किन थालेको हो कि भन्ने जस्तो भान हुन थालेको छ। शिक्षण सिकाइकै उपलब्धिकै कुरा गर्ने हो भने पनि 2 वर्षसम्म वास्तवमा विद्यार्थी भाइ बहिनीहरू धेरै हदसम्म चाहिँ अब अनलाइन कक्षाहरूमा को एक्सेसको कारणले धेरै भनौँ न यो डिजिटल डिभाइसेसहरूमा बढी एक्सेस भएको, ग्याजेट्सहरूमा बढी एक्सेस भएको होइन कारणले गर्दाखेरि जुन एउटा कन्सन्ट्रेसन डेफिसियन्सीको अवस्था, यो ध्यान केन्द्रित गर्न नसक्ने अवस्थाबाट अहिलेको अवस्थामा आइपुग्न हामीलाई पुरानो अवस्थामा फर्काउन र नयाँ तरिकाले लैजान केही रूपमा कठिन भएको अवस्था पनि हो। तर अब चाहिँ पूर्ण रूपमा कक्षाहरू सञ्चालन भइरहेको, पाठ्यक्रमहरू कभर गर्न सफलता प्राप्त गर्न थालिसकेको अवस्था भएको कारणले गर्दा अब सहज हुन थालेको छ शैक्षिक रूपमा भने। अर्कोतर्फ यदि हामीले चाहिँ निजी विद्यालयहरूको कुरा गर्ने हो भने निजी विद्यालयहरूको आर्थिक अवस्था पनि निकै गाह्रो धराशयी नै अवस्थामा पनि पुग्ने अवस्था रह्यो विगत वर्षहरूमा भने। अब अहिले यसपालि आएर चाहिँ अलिकति केही सहजता प्राप्त भएको छ। तर अब जुन हिसाब किताबको आर्थिक रूपमा चाहिँ लसको अवस्था रह्यो त्यसलाई रिकभर गर्न त अझै टाइम लाग्छ, धेरै लाग्छ। त्यही पनि केही सहजतापूर्वक सञ्चालन गर्न चाहिँ थालिएको अवस्था चाहिँ अहिलेको हो। प्रत्येक वर्ष सरकारले पनि निजी र सामुदायिक र सरकारी मातहतका विद्यालयहरूलाई पनि प्राथमिकतामै राखेर प्रत्येक वर्ष शिक्षामा ठुलो मात्रामा बजेट खर्चन्छ होइन। तर विज्ञहरू के भन्छन् भने जतिसुकै ठुलो बजेट शिक्षामा खर्चिए पनि त्यति साह्रो उपलब्धिमूलक त्यो आउटकम चाहिँ देखिएन नेपालको शैक्षिक क्षेत्रमा भन्ने गुनासो आएको छ होइन। तपाईँले निजी शिक्षण संस्थामा काम गर्दै गर्दा चाहिँ कस्तो छ चिन्तन विद्यार्थीहरूको, युवा जमातको र बौद्धिक वर्गको? केही शिक्षामा जतिसुकै सरकारले बजेट खर्चिए पनि अपेक्षाकृत खालको रिजल्ट नआएकै हो त? हजुर, यस्तो छ। अब सरकारले शिक्षामा एउटा निश्चित बजेट चाहिँ एलोकेट गर्छ होइन, र शिक्षा क्षेत्रको सुधारको लागि नै भनेर एलोकेसन गरिएको हुन्छ। तर विभिन्न क्षेत्रका जो रेस्पोन्सिबल उत्तरदायी जुन निकायहरू हुन्छन् र त्यो निकायमा रहनुहुने व्यक्तित्वहरू हुनुहुन्छ होइन, उहाँहरूबाट समयअनुसारको इमान्दारिता देखाउन नसक्दाखेरि र सो अनुसारको चाहिँ कार्यदक्षता देखाउन नसक्दाखेरि कहिलेकाहीँ नेगेटिभ नकारात्मक परिणामहरू पनि आउने गरेको हामी देख्छौँ। र यसै सन्दर्भमा अब सरकारी जुन के भने विद्यालयहरूको सिकाइ उपलब्धि स्तर चाहिँ भनेअनुसारको नहुने र निजी विद्यालयहरूको राम्रो हुने होइन, अब यी विभिन्न कुराहरू पनि हामीले समाचारहरूमा देखिरहेछौँ होइन। यस सन्दर्भमा के छ भने एउटा जुन डेडिकेसनको कुरा होइन, कमिटमेन्टको प्रतिबद्धताको कुरा र त्यो एउटा विल पावर, इच्छा शक्तिको, काम गर्ने इच्छा शक्ति र परिणाम देखाउनु पर्छ भन्ने इच्छा शक्तिको कारणले केही फरकहरू देखिन्छन्। अब जेनरली भन्ने गरिन्छ हामीले अब यसै डाटाभन्दा बाहिर गएर आरोप लाउन त मिल्दैन। त्यही पनि जुन हामीले समाचारहरू पढिरहेछौँ, हामीले सुनिरहेको छौँ होइन, सुनिरहेको अवस्थामा हेर्दाखेरि चाहिँ जुन हिसाब किताबले चाहिँ सरकारी जुन के भन्दाखेरि बजेट छुट्याइएको छ, जति लगानी छ प्रत्येक विद्यार्थीमा, वास्तवमा निजी विद्यालयहरूले एउटा विद्यार्थीलाई लिने
दिने शुल्क बराबरको झन्नै लगानी सरकारको पनि छ, सरकारी विद्यालयका विद्यार्थीहरूमा पनि छ हामीले त्यसरी हेर्दाखेरि होइन। तर पनि त्यो अनुसारको उपलब्धि प्राप्त भइरहेको छैन भनेर भनिन्छ होइन। त्यसमा चाहिँ अब जिम्मेवार निकायहरूको चाहिँ सही मैले भने नि त्यो चाहिँ के अरे उत्तरदायित्वपूर्ण जुन भूमिका वहन हुन्छ त्यो वहनमा केही समस्या भएको हो कि अब एउटा विद्यालयमा विद्यालय सञ्चालन गर्ने प्रधानाध्यापकदेखि लिएर व्यवस्थापन समितिदेखि लिएर त्यस पछाडि शिक्षक शिक्षिकाहरूको सबैको भूमिका रहन्छ भने अब सरकार र त्योभन्दा तलका अन्य निकायहरूको उत्प्रेरणात्मक भूमिकाहरू विभिन्न तरिकाले रहन्छ भने त्यसमा काहीँ कतै केही कमी कमजोरी आएर भएको हो कि भन्ने पनि एउटा मलाई लाग्छ भने अर्कोतर्फ चाहिँ जस्तो प्रकारको भनौँ न समय सापेक्ष र यो चाहिँ एउटा स्थान सापेक्ष पनि भनौँ भन्ने खालको शिक्षाको पोलिसी नीति नियमहरू पनि आउन नसकेका कन्डिसन पनि हुन सक्ने कारणले पनि यस्तो हुनसक्छ भने अब निजी विद्यालयहरूको हकमा भन्दाखेरि चाहिँ के छ भन्दाखेरि निजी विद्यालयहरूको चाहिँ सिकाइ उपलब्धि परिणाम राम्रो छ होइन, रिजल्टहरू हेर्ने पनि राम्रो छ। खालि एउटा अलिकति आरोप लाग्ने गरेको भनेको चाहिँ शिक्षक शिक्षिकाहरूको जुन पर्फर्मेन्सको जुन लेभल हुन्छ त्यो भने जस्तो चाहिँ निजी विद्यालयहरूले गर्न नसकेको हो कि भन्ने खालको कहिलेकाहीँ प्रश्नहरू पनि आउन चाहिँ त्यही पनि निजी विद्यालयहरूको तर्फबाट, किन निजी विद्यालय एउटा विद्यालयले त्यो विद्यालयको लागि त्यो विद्यालयको उन्नयनको लागि सोच्ने र त्यहाँभित्रका विद्यार्थीहरूको चाहिँ उनीहरूको प्रगतिका लागि उनीहरूको शिक्षा स्तर चाहिँ राम्रो बनाउनका लागि सोच्ने हदसम्म गरिएका प्रशिक्षण कार्यक्रमदेखि अन्य कुराहरू वास्तवमा अप्रिसिएबल नै जस्तो लाग्छ मलाई। र शिक्षक शिक्षिकाहरूले प्राप्त गर्नुपर्ने चाहिँ जुन प्रशिक्षणदेखि अन्य कुराहरू चाहिँ उपलब्धिमूलक रहेको नै जस्तो लाग्छ मलाई। अब देश चाहिँ लगभग घाटामै चलिरहेछ अहिले, लगभग वैदेशिक ऋण 20 खर्बको हाराहारी छ होइन। अहिले पनि शिक्षा मन्त्रालयले 1 खर्ब 96 अर्ब 29 करोड रुपियाँको बजेट शिक्षा क्षेत्रलाई सुम्पेको छ अथवा बजेट छुट्याएको छ। प्रत्येक वर्ष हुने बजेट बाँडफाँडमा 100 ठुलो हिस्सा शिक्षा क्षेत्रलाई खर्च गर्ने गरेको छ। तर सरसर्ती हेर्दै गर्दा तपाईँले अघि पनि भन्नुभयो जुन तरिकाले बजेट खर्च गरिन्छ त्यस किसिमको आउटकम चाहिँ सरकारी स्कुलमा पढ्ने विद्यार्थीहरूबाट नआएको हो कि भन्ने चिन्ता पनि छ होइन, कस्तो लाग्छ तपाईँलाई? होइन, त्यही अहिले भर्खरै पनि त्यही कुरा दोहोऱ्यो फेरि होइन। के हो गम्भीर्यताको कुरामा गर्दै थियो नि त। यो चाहिँ सरकार त्यो आफूले बनाएको नीति, आफूले बनाएको नियम, आफूले बनाएको ऐनलाई पूर्ण रूपमा पालना गराउने सन्दर्भमा कति गम्भीर छ। सरकार अन्तर्गतका निकायहरू होइन, त्यो चाहे जिल्ला स्तरीय निकायहरू हुन्, प्रादेशिक निकायहरू हुन् होइन, अथवा विद्यालय स्तरकै चाहिँ हामी प्रधानाध्यापकदेखि लिएर शिक्षक शिक्षिकासम्मका निकायहरूसम्म कुन तहको गम्भीर्यता छ र सिकाइ उपलब्धि हासिल गर्नका लागि लिनुपर्ने स्टेप्सहरू हुन्छन् होइन, जुन प्रकारको चाहिँ कन्ट्रिब्युसन चाहिँ रोल प्ले गर्नुपर्छ नि त्यो रोल प्ले भइरहेको छ कि छैन भन्ने कुराले गर्दाखेरि चाहिँ अहिले यहाँले भन्नुभयो जस्तो ठुलो लगानी शिक्षा क्षेत्रमा भयो तर शिक्षा क्षेत्रमा उपलब्धि हासिल भएन। हामी पाठ्यक्रम बन्छ, पाठ्यक्रमले चाहिँ के भन्छ भने व्यावहारिक शिक्षाको अवधारणा ल्याउँछ, स्किल बेस्ड एजुकेसनका कुराहरू गर्छ, भ्याल्यु बेस्ड एजुकेसनका कुराहरू गर्छ होइन, त्यो खालको पाठ्यक्रमहरू आउँछ तर पाठ्यक्रम सही तरिकाले कार्यान्वयन हुँदैन। पाठ्यक्रम सही तरिकाले कार्यान्वयन नभएपछि जुन प्रकारको सिकाइ उपलब्धि, सिकाइ स्तर प्राप्त गर्नुपर्ने विद्यार्थीले त्यो प्राप्त गर्न सक्दैन होइन। अब कतिपय अब सामुदायिक विद्यालयहरूमा त विभिन्न खाले चाहिँ के भन्दा राजनीति हुने गरेका कुराहरू पनि हामीले सुनेका छौँ, पढाइ कम हुने गरेका कुराहरू पनि सुनेका छौँ भने यस्ता फाल्का कुराहरूले पनि के भन्दा त्यसलाई चाहिँ अलिकति म्याटर गर्न सक्छ होइन। नभएदेखि चाहिँ जुन खालको लगानी सरकारको तर्फबाट शिक्षा क्षेत्रमा गरिएको हुन्छ वास्तवमा त्यो लगानी सही तरिकाले समय सापेक्ष र त्यो स्थान सापेक्ष रूपमा चाहिँ त्यसलाई चाहिँ सही तरिकाले चाहिँ प्रयोग गर्ने हो भने शिक्षाको गुणस्तर वास्तवमा निजी विद्यालयहरू त एउटा सानो युनिट न हो होइन। एउटा व्यक्तिले अरू 2-4 जना व्यक्तिले एउटा विद्यालय सञ्चालन गरिरहेको हुन्छ भने सरकारले धेरै ठुलो खासै कुनै पनि योगदान निजी विद्यालयको गुणस्तर प्रवर्धन गर्नका निम्ति खासै कुनै प्रकारको योगदान गरेको छैन। यहाँले पनि बुझ्नुभएको छ त्यो कुरा होइन। भने त्यत्रो चाहिँ के भन्दाखेरि कन्ट्रिब्युसन, त्यत्रो कन्सन्ट्रेसन सरकारी विद्यालयमा हुँदा होइन, सरकारी विद्यालयहरूको गुणस्तर त धेरै माथि पुग्नुपर्ने अवस्था हो तर यिनै मैले अहिले भर्खर भने केही कमी कमजोरीहरू जुन देखिन्छन् यस्ता कमी कमजोरीहरूका कारणले गर्दाखेरि चाहिँ अपेक्षित जति सुधार हुनुपर्ने होइन, जति अपेक्षित के भन्दाखेरि त्यसको इम्प्रुभमेन्टहरू, त्यो अचिभमेन्टहरू, उपलब्धिहरू हासिल हुनुपर्ने हो त्यो भइरहेको जस्तो देखिँदैन। अब तपाईँले गम्भीरताको र सिरियसनेसको कुराकानी गर्ने हो भने जस्तो जेठको 1 गतिबाट चाहिँ नयाँ शैक्षिक सत्र सुरु भयो होइन। अब 77वटा जिल्लामा चाहिँ जनक शिक्षा सामग्री केन्द्रले किताब पुर्याउने ठेक्का र जिम्मेवारी पाएको छ होइन, सरकारी पूर्ण मातहतको सरकारी संस्था।
अब अहिले पनि आजको दिनसम्म पनि हामी समाचार पढ्दैछौँ कि सामुदायिक विद्यालय अथवा ग्रामीण भएका विद्यालयहरूका विद्यार्थीहरूले अहिलेसम्म पनि किताबहरू नपाएर रित्तै झोला बोकेर खाली हात स्कुल जानुपर्ने अवस्था आएको छ होइन। यता चाहिँ शिक्षामा यत्रो लगानी ठुल्ठुला कुरा गर्ने अनि अब किताब छापेर वितरण गर्ने जिम्मेवारी पाएको जनक शिक्षा सामग्री केन्द्रले चाहिँ विद्यार्थीहरूको शैक्षिक सत्र सुरु भइसकेपछि पनि किताब पुर्याउन सक्दैन भनेपछि सिरियसनेस यहाँ देखिन्छ नि होइन। हजुर हजुर पक्का हो। मैले त्यही कुरालाई अब जोड्दै ल्याउँदाखेरि मैले विद्यार्थीले प्राप्त गर्ने शैक्षिक उपलब्धि स्तरका कुराहरू गर्दै गर्दाखेरि जोडिन्छ चाहिँ पाठ्यक्रमको कार्यान्वयन र पाठ्यपुस्तकको उपलब्धता। पाठ्यक्रम कार्यान्वयन गर्न पाठ्यपुस्तक आवश्यकता हुन्छ। पोहोरदेखि नै हामीले हेर्ने हो भने जस्तै गत वर्षबाट त्योभन्दा अझ चाहिँ अघिल्लै वर्षबाट चाहिँ नयाँ पाठ्यक्रम सुरु भयो होइन। विद्यालय स्तरमा प्री स्कुलदेखि यो बाल विकास भन्छ, प्री स्कुलदेखि 12सम्मकै हकमा चाहिँ यो पाठ्यपुस्तक के अरे पाठ्यक्रम परिवर्तन भए र पाठ्यक्रम परिवर्तन हुने क्रममा पहिले कक्षा 1 को पाठ्यक्रम परिवर्तन भयो होइन। त्यसै गरी 2-3 को भयो, कक्षा अहिले यो वर्ष कक्षा 4 को, कक्षा 7 को, कक्षा 9 को भयो होइन। पहिले कक्षा 6 को गत वर्ष भएको थियो। पाठ्यक्रम बनाउने, पाठ्यक्रम लागू गर्ने, तर पाठ्यक्रम को उपलब्धि जुन उपलब्धि छ, उद्देश्य छ, पाठ्यक्रमको उद्देश्य प्राप्त गर्ने गरी विद्यार्थीहरूलाई शिक्षण सिकाइ गराउनको निमित्त आवश्यक पाठ्यपुस्तक समयमा उपलब्ध नहुने यो त वास्तवमा नेपालको रोग जस्तो भइसकेको छ अघि। गत वर्ष नै यो समस्या झेलियो, यो वर्ष मात्रै होइन, प्रत्येक वर्ष गत वर्ष पनि त अघिल्लो वर्ष पनि चाहिँ के भन्दाखेरि नयाँ पाठ्यक्रम कक्षा 1 मा आयो होइन। 2 र 3 मा पनि नयाँ पाठ्यक्रम आयो। हाम्रो सेरोफेरो नेपाली, गणित अब यस्ता खालका विषयवस्तुहरू आए हो कि। र पछि जुन पाठ्यपुस्तक पाउने बेलामा पाठ्यपुस्तक उपलब्धता भएन, समयमा भएन भनौँ न। उपलब्ध त भयो तर समयमा उपलब्ध भएन। अब गत वर्ष त्यस्तै हो। कक्षा 6 को परिवर्तन भयो होइन। कक्षा 6 को पाठ्यक्रम परिवर्तन भयो, पाठ्यपुस्तक समयमा आएन होइन। यो वर्ष फेरि त्यसै गरी होइन। कक्षा 7 को परिवर्तन भयो, कक्षा 9 को परिवर्तन भयो, कक्षा 4 को पाठ्यक्रम परिवर्तन भयो होइन। तर पाठ्यपुस्तक आउन अझै 1-1.5 महिना बढी पर्खिनु। जस्तै के भने यसै सेसन ढिलो सुरु भयो होइन। जेठको 1 गतेदेखि मात्रै सेसन सुरु गर्ने भनेर सर्कुलर आयो, सरकारको निर्णय पनि त्यही आयो। कोरोनाको कारणले अलिकति ढिलो गयो। त्यति ढिलो सुरु गर्दा पनि पछि फेरि पाठ्यपुस्तक उपलब्ध गराउने सन्दर्भमा चाहिँ पाठ्यपुस्तक नै नछापिएको अवस्था र 2 महिना पर्खिँदा पनि बल्ल बल्ल काठमाडौँकै स्कुलहरू, चाहे निजी विद्यालय हुन्, चाहे सार्वजनिक विद्यालय हुन्, सामुदायिक विद्यालय हुन्, भर्खर यो हप्ता अघिल्लो हप्तादेखि चाहिँ यो अङ्ग्रेजीको नेपालीको पाठ्यपुस्तकहरू उपलब्ध हुन काठमाडौँमा सुरु भएको छ भने होइन। अब बाहिरी जिल्लाहरूमा, अझ दुर्गम जिल्लाहरूमा त के अवस्था होला वास्तवमा हामी आकलन गर्न सकिन्छ। त्यसले मलाई चाहिँ के लाग्छ भन्दाखेरि यदि हामी नयाँ पाठ्यक्रम ल्याउँछौँ राम्रो कुरा हो, परिवर्तन हुन जरुरी छ होइन। त्यो किनभनेदेखि समय सापेक्ष पाठ्यक्रमहरू आउँदै जानुपर्छ, त्यसले बल्ल परिवर्तनको सम्भावना देखा पर्छ, त्यो वास्तविकता हो। तर जब पाठ्यक्रम लागू गरिन्छ भने पाठ्यक्रम लागू गर्नुभन्दा अगाडि सबै त्यसलाई लागू गर्ने सन्दर्भमा, त्यसलाई सफलतापूर्वक लागू गर्ने सन्दर्भमा चाहिँ आवश्यक जुन पूर्वाधार तयार छ कि छैन भन्ने कुरा हेर्नुपर्छ क्या। पाठ्यपुस्तक पहिले तयार गरेपछि अनि पाठ्यक्रम लागू गरियो भने पो त्यो मूर्त रूपमा चाहिँ त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्न सक्ने अवस्था आउँछ त। वास्तविकता त यो हो नि त। सिरियसनेसको कुराकानी गर्ने भने जस्तो जनक शिक्षा सामग्री केन्द्रले चाहिँ किताब छाप्ने जिम्मेवारी पाएको थियो होइन। उसले चाहिँ 77वटा जिल्लाका 753 स्थानीय तहका चुनावको मतपत्र छाप्न भ्याउने होइन। अनि सबै जिल्लामा चाहिँ मतपत्र पुर्याउन पनि उसले सक्ने, सबै 753 स्थानीय तहमै। तर उही जिम्मेवारी पाएको जनक शिक्षा सामग्री केन्द्रले 77वटा जिल्लाका विद्यार्थीहरूलाई किताब पुर्याउन नसक्ने कारण देखाउँछ। रुस र युक्रेनको युद्धले गर्दा नेपालमा कागज आएन, हामीले किताब पुर्याउन सक्दैन। ल सुन्नुहोस्, अब जेठको 1 गतेबाट शैक्षिक सत्र सुरु हुन्छ भनिसकेपछि त अघिल्लो वर्षको पुष माघ फाउनबाट किताब छाप्न सकिन्थ्यो होला। पाठ्यक्रम विकास केन्द्रसँग पाठ्यक्रमको सिलेबस मागेर ल है हामीले चाहिँ जेठको 1 गतेबाट नयाँ शैक्षिक सत्र सुरु हुने भइसकेपछि हामीले किताब पुर्याउनु पर्छ। यो किताब नपाइने रोग अहिलेको होइन, बारम्बार वर्षौँदेखिको हो। अहिले पनि हामीले चाहिँ यो आरोप खेप्नुपर्छ। पहिला चाहिँ हामी किताब छापिसकौँ भनेर बल्ल मतपत्र छाप्न पनि सक्थ्यौँ नि होइन। त्यसको त अरू अप्सन पनि छन्। जस्तै ल के निर्वाचनको समय आयो, मतपत्र चाहिँ जनक शिक्षा सामग्री लिमिटेडबाट छाप्नुपर्ने अवस्था भयो भने पनि यदि किताब ढिलो हुने अवस्था आयो होइन, त्यसले चाहिँ शैक्षिक सत्र सुरुवात गर्ने कुरालाई नै समस्या आउने अवस्था आयो भने त बरु निजी क्षेत्रलाई छाप्न दिन पनि सकिन्छ, अथवा मतपत्र नै निजी क्षेत्रमा छाप्नुपर्ने अवस्था आयो भने त्यसो गर्न पनि सकिन्छ नि। ढिलो गर्नुभन्दा त बरु विकल्पहरू चाहिँ अगाडि सारेर ती विकल्पलाई प्रयोग गरेर समयमा गर्न राम्रो हो नि त होइन। जस्तै पाठ्यक्रम सुरु गरिन्छ, पाठ्यपुस्तक हुँदैन, पाठ्यपुस्तक बल्ल बल्ल आइपुग्छ, परीक्षा आइसक्छ, ग्रिड हुँदैन। ग्रिड नभइकन प्रश्नपत्रको फर्मेट कस्तो हो
होइन चाहिँ कस्ता चाहिँ के भने प्याटर्नका चाहिँ क्वेसन्सहरू आउँछन् भन्ने कुरो त्यो फर्म्याट भएपछि पो अनि एउटा शिक्षकले एउटा शिक्षिकाले त्यो सम्बन्धी फेरि प्रशिक्षण पनि हुनुपर्यो। अर्को ठुलो समस्या त पाठ्यक्रम लागू हुन्छ तर पाठ्यक्रमको सम्बन्धमा सम्बन्धित शिक्षक शिक्षिकालाई प्रशिक्षण समयमा दिइँदैन। जसले जुन निकायले चाहिँ पाठ्यक्रम बनाएको छ त्यो निकायले ती एक्सपर्ट्सहरू विज्ञहरू युज गरेर देशभरिका शिक्षक शिक्षिकाहरू चाहे ती सामुदायिक विद्यालयका शिक्षक शिक्षिका हुन् चाहे निजीका हुन् होइन संस्थागतका हुन् पहिले त प्रशिक्षण दिनु पर्यो नि। अनि पो त्यो पाठ्यपुस्तक त्यो पाठ्यक्रमलाई चाहिँ कसरी कक्षा कोठामा प्रस्तुत गर्ने कसरी शिक्षण सिकाइ क्रियाकलाप चाहिँ त्यहाँ सञ्चालन गर्ने होइन त्यसका चाहिँ भनौँ न विभिन्न क्रियाकलापहरू होइन त्यो कसरी चाहिँ सञ्चालन गर्ने भन्ने सन्दर्भमा त पहिले त उनीहरूले प्रशिक्षण पाउनु पर्यो नि त शिक्षक शिक्षिकाहरूले अनि पो त्यो पाठ्यक्रम लागू गर्न सकिन्छ। पाठ्यपुस्तक आइसक्छ पढाइ सुरु भइसक्छ बल्ल बल्ल प्रशिक्षण सुरु हुन्छ त्यो पनि कतिले पाउँछन् कतिले पाउँदैनन् हो कि। निजी विद्यालयको शिक्षकलाई त सरकारले त्यो यो वर्गलाई सिकाउनु पर्छ भन्ने त सोचेकै देखिँदैन प्रायोरिटीमा राखेको हुँदैन बरु निजी शिक्षालयहरू अथवा निजी शिक्षालयका सङ्गठनहरूले बरु अलिकति इनिसिएसन लिएर गरेको हामीले देखेका छौँ। हामी आफै चाहिँ गर्ने गरेको चाहिँ अहिलेसम्मको ट्रेन्ड चाहिँ त्यस्तो छ होइन। भनेपछि अब यो जुन पुस्तक छपाईको कुरो त वास्तवमा पहिले 6-7 महिना अगाडि पाठ्यक्रम तयार भइसकेपछि पाठ्यपुस्तक छपाई भएर सबै सकिसकेपछि हो अब चाहिँ यो शैक्षिक सत्रदेखि पाठ्यक्रम लागू गर्न सकिन्छ भन्ने भएपछि लागू गर्ने हो नि त। जनशिक्षा सामग्री केन्द्रमा पनि त्यो चुनावका मतपत्रहरू चाहिँ एकदम गोप्य ठाउँमा छापिन्छ अरे क्या। त्यो भित्रपट्टि सेक्युरिटी प्रिन्टिङ प्रेस भन्ने एकदम गोप्य दस्तावेजहरू छाप्ने ठाउँ छ त्यहाँ मात्र चाहिँ यस्तो चुनावी मतपत्र छापिन्छ। रेगुलर किताब छापिने मसिनहरूलाई चाहिँ त्यो लोड पर्दैन। जनशिक्षा सामग्री नै प्रत्येक वर्ष चाहिँ झुट बोल्दै आएको छ भन्ने कुरा त शिक्षा समितिमा पनि कुरा उठेकै थियो त फेरि। हजुर हजुर होइन त्यही त जस्तै मैले अघि नै भने नि फेरि गम्भीरताकै कुरा आयो होइन किनभने समयमा पाठ्यपुस्तक पुर्याउनु पर्छ भन्ने जुन एउटा सिरियसनेस होइन र एउटा फिलिङ अफ रेस्पोन्सिबिलिटी उत्तरदायित्वको भावना हुन्छ नि त्यसले काम गर्ने हो होइन। किनभने सकिन्छ त्यहीँबाट सकिन्छ त्यसैलाई प्रयोग गर्ने हो। ह्युमन रिसोर्सेस पुग्दैन थप्ने हो होइन। अब त्यही मेसिनले नै त्यहीँबाट प्रयोग गर्नुपर्ने हो मेसिनै थप्नुपर्ने होइन होइन मैले भने नि त नभएदेखि के भने निजी छापाखानाहरू छँदैछन् उनीहरूलाई प्रयोग गरेर पनि गरेको थियो यो 2-3 वर्ष 4 वर्ष अगाडिको एउटा के भन्दाखेरि त्यो खालको इक्जाम्पल पनि छ भने त्यसरी गर्ने हो नि त। त्यो सबभन्दा ठुलो कुरो चाहिँ जिम्मेवारी महसुस चाहिँ सरकारले गर्नु पर्यो अनि बल्ल काम समयमा हुने अनि विद्यार्थी भाइ बहिनीहरूले पनि त्यही अनुसारको चाहिँ रिजल्ट पाउने हुन्छ वास्तवमा। अब अहिले चाहिँ राष्ट्रिय परीक्षा बोर्डले कक्षा 10 को रिजल्ट चाहिँ साउनको पहिलो हप्ता निकाल्ने भनेर सम्परीक्षण धमाधम भइरहेछ भनेको छ होइन। अब केही समयपछि रिजल्ट पनि आउला होइन। अब कक्षा 11 मा भर्ना गर्नुपर्ने अवस्था पनि होला। कसरी तातेको छ अहिलेको बाहिरको चाहिँ शिक्षा क्षेत्रको माहौल 10 क्लासको रिजल्ट आउँदैछ होइन तयारी कस्तो छ अहिले? होइन अहिले चाहिँ के छ भने यो बडा गजबको एउटा ट्रेन्ड सुरु भएको छ 4-5 वर्ष अगाडिबाट हामीले देख्छौँ है। विद्यार्थी भाइ बहिनीहरूले एससी दिइसकेपछि 1 वर्षभरि मेहनत गरेर एससी दिइसकेपछि थोरै अलिकति पनि राम्रोसँग रेस्ट गर्न नपाउँदै कलेजहरूको दौडधुप सुरु हुन्छ होइन। विशेष गरेर हाम्रो निजी कलेजहरूकै बढी देख्छौँ त्यसमा होइन। हामी आफै पनि त्यसमा लागेको जस्तो देखिन्छ त्यहाँनिर है। त्यसले गर्दाखेरि अब कस्तो छ भने विद्यार्थीहरूलाई पनि कलेजहरू कहाँ पढ्ने भन्ने खालको इन्ट्रेस्टले अलिकति कलेजको बारेमा जानकारी राख्न खोज्ने होइन बढी त त्यसकै चासो हो। त्यसकै चासोको कारणले नै कलेजहरू बढी चासो दिएर अगाडिदेखि नै त्यसमा काउन्सिलिङ गर्ने अथवा प्री रजिस्ट्रेसन प्रोभिजनल रजिस्ट्रेसन भनेर अगाडिदेखि नै रजिस्ट्रेसनका प्रक्रियाहरू सुरु गर्ने खालको ट्रेन्ड चलेको छ होइन। र यसपालि पनि एसई दिइसके पछाडि लगभग प्राय कलेजहरू विशेष गरेर निजी कलेजहरू सरकारीमा जेनरली रिजल्ट आइसकेपछि मात्रै चहलपहल सुरु हुन्छ र निजी कलेजहरूमा चाहिँ अहिले धेरै ठुलो चहलपहल भइरहेको अवस्था छ होइन। कतिपय कलेजहरूले चाहिँ प्री रजिस्ट्रेसन यो प्रोभिजनल रजिस्ट्रेसन भनेर चाहिँ खोलेको अवस्था छ भने अस्ति भर्खरै जेठको 9-10 यो असारको 9-10 11-12 गते 4 दिन चाहिँ यो एडुफेयर हिसान एडुफेयर भनेर कलेजहरूले यो कलेजहरूको चाहिँ छात्र सङ्गठन हिसानले पनि एउटा मेलाकै आयोजना शैक्षिक मेलाकै आयोजना गरेको थियो। त्यहाँ चाहिँ सयौँ स्टलहरू कलेजहरूका राखेका थिए विद्यार्थीहरू आएर चाहिँ बुझ्ने क्रम चलिरहेको थियो। त्यसले गर्दा एक खालको माहौल त्यसले पनि चाहिँ विद्यार्थीहरूलाई चाहिँ जो अबका पोटेन्सियल 11 मा पढ्ने विद्यार्थीहरू छन् होइन कलेज खोज्ने कुरामा त्यो चासो र त्यो चटार हो असाध्यै देखिन्छ भने अहिले अब सबै कलेजहरूमा चाहिँ विद्यार्थीहरू जाने बुझ्ने भिजिट गर्ने होइन त्यहाँ कस्तो कलेजहरू छन् कस्ता सुविधाहरू छन् होइन आफूलाई त्यो सहज पर्छ कि पर्दैन होइन त्यो चाहिँ भन्ने कुरामा चाहिँ अहिले चासो राखिरहेको अवस्था छ। अब यो रिजल्ट अब तुरुन्तै साउनको पहिलो हप्ता हुने भन्ने सुनिरहेका छौँ हामीले र त्यस पछाडि चाहिँ अनि त्यहाँ रजिस्ट्रेसन औपचारिक रूपमा रजिस्ट्रेसन एडमिसनका प्रक्रियाहरू सुरु हुन्छ।
अहिलेको बाहिरको बजार हेर्दै गर्दा चाहिँ अलिकति भद्दा खालको सिनारियो देखिने, चाहिने भन्दा तडक बडक तरिकाले चाहिँ विज्ञापन गर्ने होइन, ठुल्ठुला बिल्डिङहरू देखाउने, लिफ्ट सहितका चाहिँ भवनहरू देखाउने होइन, अनि त्यस्तै खालको ड्रेसिङ कोडहरू राख्ने, अनि त्यसपछि कलाकार सलाहकार सिने कलाकारहरू ल्याएर चाहिँ तडक बडक गर्ने, विद्यार्थी बटुल्ने खालको शिक्षा क्षेत्रमा अस्वस्थ खालको प्रतिस्पर्धा देखिएको छ भन्ने कुराकानी आएको छ होइन। यसले कहाँ पुर्याउँछ शिक्षा क्षेत्रलाई? त्यही त एउटा यो चाहिँ यसलाई अब कसरी लिने भन्छु क्या म पनि नि। वास्तवमा हामी यो शिक्षण क्षेत्र जुन छ र शिक्षण संस्थाहरू जुन चलाइरहेका हामी छौँ होइन, त्यसमा चाहिँ हाम्रो सोच, हाम्रो एउटा टार्गेट होइन, हाम्रो एउटा अब्जेक्टिभ उद्देश्य भनेको चाहिँ एउटा शिक्षण संस्थालाई गुणस्तरीय शिक्षण संस्था कसरी बनाउने र जो विद्यार्थी भाइ बहिनीहरू चाहिँ शिक्षण संस्थामा आबद्ध हुन्छन् अध्ययन गर्नका लागि भनेर, त्यो शिक्षण सिकाइ उपलब्धि प्राप्त गर्नका लागि भनेर आबद्ध हुन्छन्, ती विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ अहिलेको 21औं शताब्दीको होइन स्किल बेस्ड एजुकेसन, भ्यालु बेस्ड एजुकेसन कसरी दिने भन्ने सन्दर्भमा चाहिँ अझै बढी चासो दिएर त्यस्ता खालका कार्यक्रमहरू चाहिँ होइन बिचका अवस्थामा भनौँ न, अहिले यो जुन ग्याप छ, ग्यापको बेलामा त बरु उनीहरूलाई चाहिँ त्यो खालको काउन्सेलिङका स्पेसल्ली प्रोग्रामहरू होइन र यस्तो खालको बढी चलाउने कुरामा चाहिँ चासो शिक्षण संस्थाहरूले दिनुपर्ने हो। केही शिक्षण संस्थाहरूले गरे पनि छन्, नगरेको छ भनेर हामीले सबैलाई भन्न पनि हुँदैन भने, केही चाहिँ अलिकति एक खालको भद्दा खालको चाहिँ यो शिक्षण संस्थाहरूले चाहिँ यो कलेजहरूले चाहिँ यो भनौँ न विद्यार्थीहरूलाई चाहिँ आकर्षण गर्नका निमित्त कलेक्सन गर्ने सन्दर्भमा चाहिँ आकर्षण गर्नका निमित्त विज्ञापनका अनेक माध्यमहरू होइन, विभिन्न कार्यक्रमहरू विज्ञापनहरू नै भनौँ होइन, अरू विभिन्न खालका माध्यमहरू प्रयोग गरेको देखिन्छ। अब शैक्षिक संस्थाहरूको एउटा मापदण्ड हुन्छ। वास्तवमा शैक्षिक संस्थाहरूले के गर्न हुन्छ, के गर्न हुँदैन, कस्ता खालका पनि शैक्षिक गतिविधिहरूमा बढी फोकस गर्नुपर्छ होइन, र शैक्षिक गतिविधिहरू जुन चाहिँ विद्यार्थी फोकस र विद्यार्थीको हितको लागि छ, विद्यार्थीको गुणस्तर बढाउनको लागि छ भने त्यस्ता गतिविधिहरू त्यस्ता कार्यक्रमहरू पक्का हुनुपर्छ। चाहे त्यो चाहिँ रिजल्ट अगाडि होस् चाहे पछाडि होस्, त्यसले म्याटर गर्दैन। तर काम चाहिँ के भने शैक्षिक गुणस्तर बढाउने छ, तर आकर्षण गर्ने नाउँमा त्यसका कार्यक्रमका प्रकृति चाहिँ त्यो आकर्षण गर्ने खालका प्रोग्रामका प्रकृति चाहिँ फरक ढङ्गका छन् भने होइन, त्यो चाहिँ त्यति शोभनीय देखिँदैन। त्यो शिक्षण संस्थाहरूले विचार गर्ने कुराहरू हुन् वास्तवमा होइन। तर अर्को एउटा जुन यहाँले उठाउनु भएको छ एउटा प्रतिस्पर्धाको कुरो, त पक्का पनि अब सरकारी शिक्षण संस्थाहरूलाई त्यति मतलब हुँदैन। निजी शिक्षण संस्थाहरू भनेका चाहिँ विद्यार्थीहरूकै सङ्ख्याका आधारमा अथवा विद्यार्थीहरू केही कन्ट्रिब्युसनका आधारमा टिक्ने बाँच्ने भएको हुनाले निजी संस्था चाहिँ शिक्षामा मात्रै नभई अरू विभिन्न संस्थाहरूमा पनि प्रतियोगिता हुन्छ, कम्पिटिसन हुन्छ, कम्पिटिसन मार्केटकै आधारमा नै चल्ने टिक्ने हो, त्यो त स्वाभाविक हो। तर त्यो स्वाभाविक प्रक्रियाभित्र पनि स्वच्छता हुन्छ नि, स्वच्छ प्रतिस्पर्धाको रूपमा जाँदा चाहिँ राम्रो हुन्छ। तर एउटा शिक्षण संस्थाले अर्कोलाई खुइल्याउने अवस्थाको चाहिँ त्यस्तो खालको अवस्थालाई सृजना गरेर जानु चाहिँ राम्रो हुँदैन। केही हदसम्म यहाँले उठाउनु भएका कुराहरू चाहिँ बाहिर यसो हेर्दा सत्य पनि देखिन्छ, तर धेरै हदसम्म त कलेजहरूले शिक्षण भनौँ न यो शिक्षाको गुणस्तर बढाउने तपाईँले यो कुरा गर्दा हामीसँग कतिसम्म गुनासो आएको छ भने, जस्तो उदाहरणको लागि चाहिँ कक्षा 11मा तडक भडकका साथ फ्रीमा ड्रेस दिने, फ्रीमा किताब दिने, लोभ ब्याउने, 11मा भर्ना गर्ने एउटा फीमा होइन, अनि 12मा गइसकेपछि चाहिँ त्यो फी होइन। अब 12मा त विद्यार्थीले त्यो कलेज छोड्न पाउँदैन, नपाइसकेपछि 11मा चाहिँ आकर्षक लोभहरू देखाएर ड्रेस दिएर हुन्छ, किताब दिएर हुन्छ भर्ना गर्ने, 12मा गइसकेपछि जतिसक्दो ठग्न पाइन्छ ठग्ने, विभिन्न शीर्षकमा चाहिँ जरिवाना गराएर 11को भन्दा 2-3 गुणा चाहिँ बढी पैसा 12मा ठटाएको पनि गुनासोहरू आइराखेको छ होइन। होइन यस्तो अब यो त्यही त गुनासो हामी सुन्छौँ होइन। शिक्षण संस्थाहरू अब धेरै छन्, अब हजारौँ निजी शिक्षण संस्थाहरू पनि छन् होइन, सबै शिक्षण संस्थाहरूले त्यसो गर्दैनन् पनि है। अब केही शिक्षण संस्थाहरूले यदि त्यो खालको प्रवृत्ति देखाएको छ, केही कलेजहरूमा त्यसरी गरिएको अवस्था छ भने त्यो गलत हो, त्यो गर्नु हुँदैन होइन। त्यसरी किनभने एउटा विद्यार्थी कलेजमा आइसकेपछि चाहिँ त्यो कलेजमा चाहिँ उसले चाहिँ शिक्षा प्राप्त गर्न आएको हुन्छ होइन, उसले गुणस्तरको चाहिँ अपेक्षा गरेको हुन्छ है, र उसले त्यो विश्वास गरेर पनि आएको हुन्छ। किनभने एउटा कलेजमा उसले पढ्ने कुरो त उसको भविष्यसँग जोडेको हुन्छ नि त, उसको भविष्यमा त एउटा शिक्षण संस्था एउटा कलेजले खेलबाड गर्न हुँदैन नि होइन। त्यस कारणले गर्दा जुन उद्देश्यका साथ एउटा विद्यार्थी त्यहाँ आउँछ, जस्तै उसले म यति शुल्क तिर्छु कक्षा 11मा, म कक्षा 12मा यति शुल्क तिर्छु भन्ने विद्यार्थीले पनि आएर चाहिँ त्यो क्लियर भएर जान जरुरी हुन्छ होइन। मैले चाहिँ यसपालि यति तिरेँ, अर्को वर्ष मैले कति तिर्नुपर्छ भन्ने कुरामा ऊ पनि क्लियर हुनु जरुरी हुन्छ होइन। भनेदेखि शिक्षण संस्थाहरूले पनि यसपालि चाहिँ यसलाई
यतिमा गरिहाल्नु अलि अब आइहालेछ यसलाई राख्न भए पनि कममा गरिहालौँ, अर्को वर्ष त यसलाई म तिराइहाल्छु नि भन्ने खालको भावना राख्नु हुँदैन। ट्रान्सप्यारेन्सी हुनुपर्छ। ट्रान्सप्यारेन्सी कहिलेसम्म ढाँट्न सकिन्छ होइन? कोही विद्यार्थीलाई यो पल्ट ल त्यस्तो सोच बनाइयो अरे, कसैले बनाएर ढाँट्यो अरे, अर्को वर्ष त ढाँटिँदैन। अर्को वर्ष त्यो त उदाग्निहाल्छ नि। त्यो त टिक्नै नसकिने, शिक्षण संस्था टिकाउनै नसकिने उपाय पो हो त त्यो त होइन? त्यसले गर्दाखेरि त्यस्तो यदि हुन्छ कहीँ भएको छ भने गलत हो, हुनु हुँदैन होइन? र शिक्षण संस्थाले विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ ट्रान्सप्यारेन्टली एकदम स्पष्ट कुरा गरेर र विशेष गरेर फोकस चाहिँ के भन्दाखेरि विद्यार्थीलाई आकर्षण गर्ने माध्यम भनेको चाहिँ त्यो शिक्षण संस्थाको शिक्षाको गुणस्तरीयताको माध्यम के छ भनेर कन्भिन्स गर्न सक्नुपर्छ क्या। त्यसरी विद्यार्थी लिने हो नि त। हामीले कुनै पनि शिक्षण संस्थाको नाम तोकेर कुनै पनि शिक्षण संस्थाको डाइरेक्ट बदनाम गर्न खोजेको पनि होइन। कुनै पनि शिक्षण संस्थासँग लिने दिनु के पनि छैन। पछिल्लो समय निजी केही कलेज, प्रतिष्ठित कलेजहरूमा चाहिँ यो यस्तो खालको शीर्षक जस्तो जुन शुल्कको विवाददेखि लिएर आफ्नै कलेजमा पढ्ने विद्यार्थी छात्र छात्राहरूलाई चाहिँ यौनजन्य मिसयुज गरेका कुराहरू पनि आएका छन्। चर्चित कलेजहरूमा पनि चाबेल एरियाका चर्चित कलेजहरूमा आफ्नै विद्यार्थीहरूसँग चाहिँ सेक्स यौनजन्य क्रियाकलापको डिलिङ गर्दै गर्दा केही व्यक्तिहरू अहिले पक्राउ परेर थुनामा पनि परेका छन् होइन? यस्तो विकृति होइन, यस्तो हुन्छ। अब के भन्दाखेरि कुनै पनि घटना चाहिँ त्यसको एक्सपेक्टेसन कुनै पनि संस्थाले गरेको हुँदैन होइन? र कुनै पनि घटना घटेका छन्, बाहिर आएका छन्, त्यसको छानबिन भइरहेको पनि हुन्छ होइन? त्यसमा चाहिँ एउटा संस्था नै पूर्ण रूपमा जिम्मेवार हुन्छ भन्ने पनि हुँदैन। व्यक्तिगत कुराहरू पनि हुन्छन्, व्यक्तिगत स्वभावका कुराहरू, व्यक्तिले गर्ने गल्तीका कुराहरू होइन? यस्ता कुराहरू पनि हुन्छन्। त्यसले गर्दा त्यस्तो खालको जुन घटना हामीले देखेको छौँ र भोलि चाहिँ वास्तवमा अब त्यो चाहिँ अहिले अब अनुसन्धानका क्रममा भएर चाहिँ त्यो प्रमाणित भयो भने त एकदमै गलत हो। किन शिक्षक शिक्षिकाहरू भनेका त के भन्दाखेरि असाध्यै स्वच्छ व्यक्तिहरू हुन् होइन? आज हामी गुरु पूर्णिमाको दिन कुरा गर्छौँ। हो, एक्ज्याक्टली, आज गुरु पूर्णिमाको दिन कुरा गर्दैछौँ होइन? र विद्यार्थी भाइ बहिनीहरूले शिक्षक शिक्षिकाहरूलाई चाहिँ बुवा आमा सरह मान्छन्। गुरु भनेको बुवा आमा सरह, दोस्रो बुवा दोस्रो आमा हो नि त गुरुहरू भनेको त। त्यो सरहमा लिइरहेका हुन्छन् भनेपछि शिक्षक शिक्षिकाहरूले हामी गुरुहरूले कुनै पनि प्रकारको नकारात्मक चाहिँ त्यस्तो खालको भावना होइन त्यो विद्यार्थीप्रति राख्नै हुँदैन। यदि त्यस्तो खालको राखेको पाइएको र प्रमाणित भयो भने त एकदमै गलत हो, सजाय पाउनै पर्छ होइन? त्यो खालको अवस्थाहरू छन्, देखेका छन्, सुनिएका छन्। र त्यो सुनेका कुराहरूमा बिस्तारै गल्ती गरेको छ भने त्यो प्रुफ भयो भनेदेखि त्यो सजायको भागीदार हुनु परि नै हाल्छ व्यक्ति होइन? तर अब के भन्दाखेरि यस्तो चिजहरू चाहिँ, यस्ता चिजहरू वास्तवमा नदेखिनु राम्रो क्या, नसुन्नु राम्रो। कुनै पनि संस्था नहुनु एकदमै नहुनु राम्रो। सबै सचेत हुन जरुरी छ र शिक्षक शिक्षिकाहरू यति सचेत हुनु पर्यो कि त्यस्तो कुनै पनि क्रियाकलापमा लाग्नै भएन होइन? किनभने म चाहिँ यस्तो क्रियाकलापमा लाएर म यसलाई चाहिँ लुकाइहाल्छु नि होइन भन्ने कुरो चाहिँ के भन्दाखेरि सोच यदि बनाउने हो भने मैले टार्न सकिहाल्छु नि भन्ने सोच बनाउने हो भने त्यो गलत हो। किनभने हिजो पनि त्यो गलत हो। हिजो पनि त्यो चाहिँ के भन्दाखेरि हाम्रो जुन के भने प्रहरी प्रशासन अदालत न्याय दिने ठाउँ त छ नि त। त्यो न्याय दिने ठाउँले कुनै न कुनै दिन त्यो न्यायको कठघरामा ल्याउन सक्थ्यो, हिजो पनि, आज पनि सक्छ होइन? त्यस कारण भोलि पनि त्यो हुन्छ भनेपछि हामी विद्यार्थी पनि शिक्षक पनि दुवै पक्षले हामीले के सोच्नु पर्यो भने विद्यार्थीले गुरु एकदमै स्वच्छ रूपमा चाहिँ मेरो आदरणीय गुरु हो भन्ने सोच्नु पर्यो। गुरुले पनि मेरा चाहिँ बालबालिकाहरू हुन्, छोराछोरी हुन्, यिनीहरूलाई त मैले हुर्काएर बढाएर एउटा गुणस्तरीयता जुन हुन्छ त्यो चाहिँ प्रदान गरेर यिनीहरूलाई चाहिँ भोलिको बाटो मैले देखाउनुपर्छ होइन? चाहिँ भोलिका देशका परिवर्तन गर्ने चाहिँ एउटा चाहिँ यिनीहरू त आइकनहरू पो हुन्छ भन्ने हिसाब किताबले त्यो सोचले अगाडि लिएर जानुपर्छ। वास्तवमा केही यस्ता घटनाहरू भएकोमा हामीलाई पनि दुःख लाग्छ सुन्दाखेरि। तपाईँ त शिक्षामा लामो समयदेखि बहस गर्दै आएको शैक्षिक विश्लेषक होइन? सरस्वती बाहिरपट्टिको कुरा सुन्दै गर्दा अब उच्च पदस्थ कर्मचारी अलिक धनाढ्यका छोराछोरीले मात्र बोर्डिङ पढाउन सक्ने अवस्था छ अहिलेको नेपालको सेरोफेरोमा भन्ने कुरा सुनिन्छ होइन? तपाईँको एउटा विश्लेषणले अहिलेको वर्तमान अवस्थामा साँच्चै बोर्डिङ स्कुलहरूमा पढ्नको लागि तलको ग्रासरुट लेभलका मान्छेहरूले सक्ने अवस्था छ या साँच्चै उच्च पदस्थ कर्मचारीहरूका छोराछोरी अथवा अलिक धनाढ्य व्यक्तिहरूले मात्र पढ्ने हो प्राइभेट इन्स्टिट्युसनहरू? होइन, यस्तो हो। यो चाहिँ के हो भन्दाखेरि पहिलो कुरो त निजी विद्यालय बुझ्नु पर्यो। पहिले निजी विद्यालय के हो होइन? निजी विद्यालय भनेको निजी व्यक्ति अथवा निजी संस्थाद्वारा सञ्चालित विद्यालय होइन? जुन चाहिँ निजी व्यक्तिको अथवा निजी संस्थाको लगानीबाट चल्छ। लगानीबाट चल्ने भइसकेपछि अहिलेको निजी विद्यालयहरू सबै कम्पनी अन्तर्गत चलेका कम्पनी हुन्, विद्यालयहरू हुन्, सेवा ओरिएन्टेड होइन, सर्भिस ओरिएन्टेड चाहिँ के भन्दाखेरि संस्थाहरू हुन्, कम्पनीहरू हुन् होइन भन्ने हामीले यसरी बुझ्नु पर्यो। त्यसले गर्दा निजी विद्यालयले शुल्क लिनुपर्छ। शुल्क नलिकन निजी विद्यालय चल्दैनन्, सरकारले स्रोत दिँदैन, उपलब्ध गराउँदैन। त्यसले गर्दा अब शुल्क लिनुपर्छ भनेपछि त
शुल्क जसले तिर्न सक्छन् उसले पढाउने हो नि त। शुल्क तिर्न नसक्नेले त त्यहाँ पढाउन नसक्ने वास्तविकता हो होइन। त्यसले गर्दा त्यहाँ पनि विद्यालयहरू विभिन्न लेभलका छन्, हामीले यसरी बुझ्नुपर्छ। क ख ग घ विशिष्ट भन्ने लेभल छन्। विशिष्ट भन्ने लेभल उसको भौतिक पूर्वाधार, उसले दिएका सेवा सुविधा, विभिन्न खालका चाहिँ के भन्दाखेरि त्यहाँ हुने गतिविधिहरू र उसले प्रदान गरेका असाध्यै क्वालिटी सर्भिसेसहरूलाई उसले पनि त्यहाँ कन्ट्रिब्युसन, उसले पनि त्यहाँ लगानी गरेको हुन्छ, क्या इन्भेस्टमेन्ट गरेको हुन्छ। त्यो इन्भेस्टमेन्टका आधारबाट हाई फी हुन्छ होइन। त्यसै गरी ए ग्रेड हुन्छ, बी ग्रेड हुन्छ, त्यो त्यहाँ गरिएको चाहिँ लगानी होइन। त्यस पछाडि चाहिँ के भने विद्यार्थी सङ्ख्या, फी स्ट्रक्चर, विभिन्न कुराहरू त्यसमा आउँछन् क्या। त्यसले गर्दा हामीले एउटा के बुझ्नुपर्छ भने निजी विद्यालय भन्ने बित्तिकै त्यो शुल्क लिने विद्यालय हो, शुल्क तिर्न सक्ने गएर पढ्ने विद्यालय हो त्यो। तर अब शुल्क तिर्न नसक्नेले पढ्न पाउने कि नपाउने, सक्ने कि नसक्ने भन्नको लागि चाहिँ एउटा सरकारले के प्रावधान तोकिदिएको छ भने प्रत्येक निजी विद्यालयले 10% छात्रवृत्तिको व्यवस्था गर्नुपर्छ भनेर सरकारले बाध्यात्मक स्थिति निजी कलेजहरूमा, निजी स्कुलहरूमा त्यो दिएको छ होइन। त्यो एउटा प्रावधान राखिदिएको छ गर्दाखेरि अब त्यो लेभल जुन एउटा के भन्दाखेरि फी तिरेर, शुल्क तिरेर पढाउन नसक्ने जुन हुनुहुन्छ नि, त्यो शुल्क तिरेर पढाउन नसक्नेहरूको लागि चाहिँ निजी विद्यालयले गर्ने योगदान भनेको चाहिँ त्यो छात्रवृत्ति भित्र राखेर पढाउने। तर हामीले गरिरहेछौँ होइन, सबै संस्थाले गरिरहेछन्, सबै निजी शिक्षण संस्थाहरूले, संस्थागत शिक्षण संस्थाहरूले गरिरहेछन् होइन। त्यसले गर्दा अब त्यसमा सबै चाहिँ जो निजी विद्यालयमा भनौँ न फी तिरेर पढाउन चाहिँ नसक्ने खालको अभिभावकहरूलाई चाहिँ कभर गर्न सक्छ त निजी विद्यालयले? सक्दैन नि। त्यस कारणले वास्तविकता चाहिँ के हो भने निजी विद्यालयमै आउनुपर्ने किन भन्ने क्वेसन पहिलो। निजी विद्यालयमा आउनुपर्ने किन भने अभिभावकलाई सार्वजनिक विद्यालय, सामुदायिक विद्यालयमा विश्वास भएन। किनभने प्रत्येक अभिभावकले चाहिँ आफ्नो नानी बाबुको पढाइ राम्रो होस् र भोलि चाहिँ उसको भविष्य सुनिश्चित हुने खालको पढाइ होस्, त्यो गुणस्तर कहाँ छ भनेर खोजी गर्छ। खोजी गर्दा अहिलेको अवस्थामा चाहिँ निजी विद्यालयहरूमा गुणस्तर छ भनेर त्यो एक खालको कन्फर्मेसन नै छ होइन। र डाटाहरू पनि छन् त्यस्तै खालको। हुन त निजी विद्यालय धेरै कम छन्, धेरै नै कम छन् होइन, पर्सेन्टेजको आधारमा हेर्ने हो भने वास्तविकता र आवश्यकता चाहिँ के हो भने सामुदायिक विद्यालयहरूलाई नि बलियो बनाउनु पर्यो नि। सामुदायिक विद्यालयहरूको गुणस्तर बढाउनु पर्यो। सामुदायिक विद्यालयहरूको गुणस्तर बढ्यो भने हत्ते गरी दुःख गरी आफूलाई खानै अप्ठ्यारो परि शुल्क तिरेर निजी विद्यालयमा आउनु जरुरी छैन नि त होइन। त्यस कारणले दुई खालका विद्यालयहरू त हुन्छन्, निजी विद्यालय र सार्वजनिक विद्यालय। अब सरकारको के भन्दाखेरि नीति नियम अनुसार नै चलिरहेका विद्यालय हुन् सबै भनेपछि यो निजी विद्यालयहरूले चाहिँ शुल्क जबरजस्ती लादेर अभिभावकहरूलाई पढाउन गाह्रो बनाए भन्ने खालको प्रश्नहरू चाहिँ आउँछ। तर लादेको चाहिँ होइन। जबरजस्ती तानेर निजी विद्यालयहरूले तपाईँ चाहिँ तपाईँको छोरो, तपाईँको छोरी यहाँ पढाउनुहोस् भनेर कुनै पनि निजी विद्यालयले आजसम्म भने जस्तो मलाई लाग्दैन। चोइस छोडिदिएको छ। शुल्क तिर्नै सक्दिनँ, सामुदायिक विद्यालय छ, निःशुल्क, खाजा पनि निःशुल्क, ब्याग पनि निःशुल्क होइन। कतिपय ठाउँ त ल्यापटप बाँडिएको सुनेका छौँ हो कि। अहिले त पूर्वाधार पनि यति राम्रो बढाएको छ सामुदायिक विद्यालयहरूमा होइन। भने त्यही चाहिँ बरु गुणस्तर बढाउने सन्दर्भमा काम हुनु पर्यो कि सरकारले। मैले अघि जिम्मेवारी बोध भने नि, गम्भीरता र जिम्मेवारी बोध भएर सरकार लाग्ने हो र सरकार अन्तर्गतका सम्पूर्ण निकायहरू विद्यालयसम्म सबै लाग्ने हो भने सामुदायिक विद्यालयको गुणस्तर पनि बढ्न सक्छ। बढ्न सकेपछि त निजी विद्यालयहरू जो छन्, जो चाहिँ अभिभावकहरू हामी चाहिँ अलिकति के भन्दाखेरि शुल्क तिरेरै पढाउँछौँ भन्ने हामी सक्छौँ, हामीसँग क्षमता छ भन्ने अभिभावकहरू निजी विद्यालयमा आउनुहुन्छ, पढाउनुहुन्छ। अरू मलाई गाह्रो परिरहेको छ भन्ने अभिभावकहरूलाई त सामुदायिक विद्यालयमा कति राम्रो ती सुविधा, ती गुणस्तर सबै भएपछि ती भइहाल्यो नि। यसरी बुझ्नुपर्छ क्या हामीले चाहिँ। हामीले निजी विद्यालयले जबरजस्ती गरेको भनेर बुझ्नु हुँदैन। तर सर, जतिसुकै शिक्षा क्षेत्रको उत्थान र त्यो प्रोग्रेसिभको कुराकानी गरे पनि चाहे शिक्षा त्यो लगानी चाहिँ निजी क्षेत्रमा खर्चियोस् अथवा सामुदायिक क्षेत्रमा खर्चियोस् होइन, तर नेपालको शैक्षिक गुणस्तर चाहिँ त्यति साह्रो अपेक्षाकृत तरिकाले माथि जान सकेन। किनभने शैक्षिक बेरोजगारी उत्पादन गर्ने भर्ती केन्द्रहरू बने, नेपालका शिक्षण संस्था, स्कुलहरू भन्ने खालको गुनासो पनि आएको छ होइन। हजुर होइन, त्यो चाहिँ यस्तो छ। अब पहिलो कुरो त शिक्षा
जुन एउटा शिक्षा प्रणाली छ र जस्तो शिक्षा आजसम्म दिइरहेको अवस्था भएको पाठ्यक्रमको आधारबाट शिक्षा दिइरहेको अवस्था छ त्यसमा अलिकति यो जुन सिपमूलक शिक्षाको कमी, प्रयोगात्मक शिक्षा, सिपमूलक शिक्षा होइन, भोकेसनल जुन व्यावसायिक शिक्षाको कमी भएको आधारबाट त्यस्ता कुराहरू आएका पनि हुन्। अहिले पछिल्ला चरणमा चाहिँ जुन पाठ्यक्रमहरू परिवर्तन भएका छन्, पाठ्यक्रमहरू परिवर्तन भएर आउँदाखेरि अहिले चाहिँ त्यो विषयवस्तुलाई चाहिँ गम्भीरतापूर्वक हेरेर पाठ्यक्रम बनाइएको छ र त्यसलाई सही तरिकाले चाहिँ कक्षा कोठामा शिक्षण सिकाइ क्रियाकलाप गर्ने हो भने होइन, त्यसमा चाहिँ के भन्दाखेरि माथि शिक्षा सम्बन्धी माथिदेखि तलसम्मकै विद्यालय कक्षा कोठासम्मकै व्यक्तिहरू इमान्दार हुनु चाहिँ पर्यो र प्रशिक्षणको प्रशस्त आवश्यकता हुन्छ शिक्षण सिकाइ क्रियाकलाप गर्ने शिक्षक शिक्षिकाहरूलाई होइन। त्यो भयो भने त्यो सम्भावना हुन्छ होइन, त्यसरी जान सक्छ। व्यावसायिक शिक्षाका अहिले त अल्टरनेट पनि धेरै छन् नि त, जस्तै यही एसई पछाडि नै पनि होइन हामीसँग चाहिँ यता कि +2 पढ्ने, +2 नपढे सिटिभिटीका व्यावसायिक कोर्सहरू, भोकेसनल कोर्सेसहरू गर्ने विभिन्न चाहिँ त्यस्तो खालको अपर्च्युनिटीहरू पनि छ। विद्यार्थीलाई 2 वर्ष पढ्ने, तेस्रो वर्षबाट काम गर्न थाल्ने, अथवा पढ्दै काम गर्दै, अहिले त सरकारले पढ्दै काम गर्दै भन्ने खालको पोलिसीहरू पनि लिएर आएको छ होइन। बाहिरतिर त्यो प्रयोगमा पनि आइरहेको अवस्था छ भने विभिन्न खालका पोलिसीहरू चाहिँ आइरहेका छन्, तर त्यो पोलिसीहरूलाई चाहिँ इमान्दारपूर्वक इम्प्लिमेन्टेसन भएको छ कि छैन भन्ने कुराले म्याटर गरिरहेको छ कि अहिलेसम्म होइन। सन्दर्भ त्यो हो। त्यसले गर्दाखेरि गुणस्तरीय शिक्षाको सन्दर्भमा चाहिँ अहिले चाहिँ के भन्दाखेरि 3टा कुराहरू चाहिँ हामीले मापन, मैले खाली भन्न खोजेको 3टा कुराले मापन गर्छ क्या। एउटा विद्यार्थी भोलिको सबल नागरिक बन्नको निमित्त उसमा गुणस्तरीय शिक्षा चाहिँ हामीले प्रदान गर्न आवश्यक छ। त्यसमा एउटा उसमा ज्ञानको बोध हुनु पर्यो कुनै पनि विषयवस्तुको। दोस्रो त्यो ज्ञानलाई उसले सिपमा कसरी परिणत गर्ने, जे कुरा सिक्छ व्यवहारमा कसरी प्रयोग गर्ने, जे कुरा सिक्छ त्यो लाइफसँग कसरी जोड्ने। व्यवहारिक शिक्षा भनेको त सिकेको कुरालाई व्यवहारसँग जोड्ने हो, लागू गर्ने हो नि त, व्यवहारमा लागू गर्ने कसरी सक्छ। तेस्रो उसले व्यवहारमा लागू गर्दा चाहिँ ऊभित्र मानवीय मूल्य मान्यताहरू कस्तो छ, इमान्दार छ कि छैन, उसमा सहनशीलता छ कि छैन होइन, उसमा चाहिँ त्यो खालको के भन्दाखेरि फिलिङ अफ रेस्पोन्सिबिलिटी, उत्तरदायित्व भावना छ कि छैन होइन भने यी विभिन्न कुराहरू पनि सँगै जोडिएर आएपछि अनि बल्ल एउटा व्यक्तिले पूर्ण गुणस्तरयुक्त शिक्षा पाएको भन्ने अर्थ लाग्छ भने त्यो अर्थमा चाहिँ कक्षा कोठामा हामीले त्यसलाई कुन हदसम्म सिकाउन सकिरहेछौँ भन्ने कुराहरूले म्याटर गर्ने हो र त्यो सिक्नेले भोलि त्यो अनुसारको प्रयोग गर्न सकिरहेछ कि छैन भन्ने कुरा हो। र सबभन्दा ठुलो कुरो चाहिँ उसले सिकेर आएको कुरो प्रयोग गर्ने ठाउँ चाहिँ छ कि छैन, अवसर त चाहियो। तपाईँले यो भन्दै गर्दा हामीले यति दुःख गरेर तपाईँहरूले चाहिँ पढाउनुहुन्छ, लामो समयसम्म शिक्षा क्षेत्रमा बहस गर्नु भएको छ होइन, यति दुःख गरेर पढायो होइन। अब 10 क्लास पास गर्दा 11 पढ्छ, 12सम्म पढ्छ, त्यसपछि सितिमिति नेपालमा बस्न खोज्दैन र बुबा आमाले पनि सकेसम्म 10-12 क्लाससम्म ऋणधन गरेर पढाएका बुबा आमाले 11-12 सकेसम्म युरोपियन कन्ट्रीहरूमा अथवा विदेशी मुलुकहरूमा पठाउन पाए हुन्थ्यो भन्ने बुबा आमाको पनि डिजायर, इच्छा, अनि छोराछोरी अथवा युवा पुस्ताको पनि विदेश गएर पढ्न पाए हुन्थ्यो भन्ने त्यो इच्छा, आकाङ्क्षा। अनि प्रत्येक वर्ष लगभग 70-80 अर्ब रुपियाँ नेपालबाट विदेशमा शिक्षा क्षेत्रको लागि भन्दै विद्यार्थीहरूले बोकेर विदेश जान्छन्। युवा जमात पनि जान्छ, पैसा पनि जान्छ, रोक्ने कसरी? होइन, वास्तवमा एकदमै सही प्रश्न गर्नु हो। अहिलेको सिनारियो हामी हेरौँ पहिले होइन। अहिलेको सिनारियो हेर्दा के छ भने विद्यार्थीहरू +2 सकेपछि के गर्ने, कहिलेकाहीँ हामी यो 11मा एडमिसन गर्न आउने विद्यार्थीहरूलाई प्रश्न गर्छौँ, तपाईँ के पढ्नुहुन्छ? कसैले म साइन्स पढ्छु भन्छ, कोही म्यानेजमेन्ट पढ्छु, ल पढ्छु, ह्युम्यानिटिज एजुकेसन पढ्छु भन्छ। अनि तपाईँ यो +2मा साइन्स गरेपछि तपाईँ के गर्नुहुन्छ, तपाईँको उद्देश्य के छ, भोलिको प्रोफेसनल तपाईँको टार्गेट के हो, एम के हो? विदेश जान्छु भन्छ, कि म अस्ट्रेलिया जान्छु भन्छ, कि क्यानाडा जान्छु भन्छ, अमेरिका जान्छु भन्छ, जापान जान्छु भन्छ, बाहिर जान्छु भन्छ। सम्भव भएसम्म नेपालमा बस्दैन, यहाँ नेपालमा बस्दैन, बाहिर जान्छु भन्छ होइन। यसका चाहिँ कस्तो छ भने नि, एउटा विद्यार्थी पहिले नि स्कुल पढ्दैदेखि यो पढ्ने सन्दर्भमा चाहिँ अब त्यसलाई चाहिँ पर्सपेक्टिभ कस्तो बनाउने भन्ने हाम्रो कुरा हो। गलत हो कि ठिक हो भन्ने कुरामा डिसिजन गर्ने कुरा, सोच्ने कुरा, त्यसलाई विश्लेषण गर्ने कुरा चाहिँ हाम्रो कुरा हो। तर नेगेटिभली मोटिभेटेड हुन्छ कि जस्तो लाग्छ क्या मलाई। भनेको नेगेटिभली मोटिभेटेड भन्दा नेगेटिभै भन्न पनि नहुने हो, शब्द चाहिँ प्रयोग गर्न नहुने हो, तर यहीँ बस्नुपर्छ भन्ने पर्सपेक्टिभबाट हेर्ने हो भने चाहिँ नेपालमै बस्नुपर्छ। एउटा विद्यार्थी किन बाहिर जाने, यहीँ अवसर छ त, यहीँ पढ्नुपर्छ, यहीँ इम्प्लोइमेन्ट अपर्च्युनिटी चाहिँ उसले क्यास गर्नुपर्छ र देशकै सेवा गर्नुपर्छ भन्ने पर्सपेक्टिभबाट हेर्ने हो भने चाहिँ ऊ चाहिँ नेगेटिभली मोटिभेटेड भइरहेछ कि। पहिले नै अभिभावकले पनि ल बाबु तिमी त 9मा पुग्यौ, अब 12 सकेपछि त तिमी त अमेरिका जाने हो,
होइन अब मामा पनि त्यतै छ, काका पनि त्यहीँ हुनुहुन्छ, तिम्रो फुपू त अस्ट्रेलियामा हुनुहुन्छ, अब त्यहीँ जाने हो भन्ने कुराहरूले मोटिभेट गरिरहेछ कि त्यो बच्चालाई एउटा होइन। अर्को कुरो के देखिन्छ भन्दाखेरि त्यो पल्लो छिमेकीको छोरो चाहिँ क्यानाडामा छ, कहाँ मेरो छोरो नेपालमा पढाउने हो त, क्यानाडा पठाउने हो नि भन्ने कुराको मोटिभेसन हेर्नु, त्यो सेल्फ मोटिभेसन आइरहेछ क्या। अर्को बच्चा पढ्दै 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 एउटा विद्यार्थी जान्छ, 11-12 सक्छ, अब सकिसकेपछि त उसको एउटा युनिभर्सिटीको क्लास अब लेभल सुरु हुन लाग्छ नि त उसको। लागिसकेपछि उसले त आफ्नो भोलिको करियरको बारेमा नि सोध्छ भने मैले पढिसकेपछि के गर्ने भनेपछि मैले पढिसकेपछि त पैसा कमाउने हो होइन, भने चाहिँ इन्कम जेनेरेट गर्ने हो। इन्कम जेनेरेट गर्ने कहाँ त, डलर कमाउने हो नि। उसले अब त्यता सोच उता बनाइहाल्छ, नेपालमा के अब मैले कति तलब खान्छु र भन्न थाल्छ क्या उसले। म अस्ट्रेलिया गएँ भने, म अमेरिका गएँ भने, क्यानाडा गएँ भने म यति कमाउन सक्छु भन्ने खालको अर्को एउटा मोटिभेसनल पार्ट त हो छ क्या। भने अर्को चाहिँ के छ भने विभिन्न सोसल मिडिया मार्फत इन्स्टाग्राम, फेसबुक, टिकटक विभिन्न मार्फत चाहिँ के छ त भन्दाखेरि विदेशका त्यहाँका बिल्डिङहरू, त्यहाँका पूर्वाधारहरू, त्यहाँका ठाउँहरूका आकर्षक फोटाहरू चाहिँ एकदम आइरहेको हुन्छन्। ओहो जाने ठाउँ त यो पो रहेछ, हामी पनि त्यहीँ पुग्ने हो भन्ने खालको एक खालको नि त्यो आकर्षण त्यो देखिरहेको हुन्छ। भन्दाखेरि यी विभिन्न फ्याक्टरहरूले नि एउटा सोसल स्ट्याटस मेन्टेन गर्नुपर्ने, उसले त पठायो मैले किन नपठाउने, म कहाँ यहाँ राख्ने भन्ने कुरा अभिभावकको पनि होइन। डाक्टर के अरे प्रज्वल सर, जस्तो अभिभावकले पनि के देखिरहेको छ भने जस्तो अब +2 सक्यो, युनिभर्सिटी लेभलमा जाने, युनिभर्सिटी लेभलमा जाँदाखेरि अब हेर्नुहोस् त्रिभुवन विश्वविद्यालय भनौँ, पोखरा विश्वविद्यालय भनौँ, जुनसुकै विश्वविद्यालय भनौँ, महिनौसम्म तालाबन्दी, अनि त्यहाँ चाहिँ गुटबन्द, अनि राजनीतिक क्रियाकलापहरू, तोडफोड, हानाहान, ढुङ्गा हानाहान, नारा जुलुस होइन। माथिल्लो लेभलमा गइसकेपछि युनिभर्सिटीमा सिक्ने त्यति राम्रो ज्ञान भन्दा पनि जहिले पनि युनिभर्सिटीहरू बन्द गर्ने, तालाबन्दी गर्ने, कुटाकुट फुटाफुट, उस्तै परे कुलपति उपकुलपतिलाई कालोमसो दल्ने, त्यो क्रियाकलापमाथि देखिसकेको विद्यार्थी त त्यो युवा पुस्ता अथवा त्यो जुन बौद्धिक जमात छ त्यो जमातले पनि यस्तै हो नेपालमा किन बस्ने भन्ने खालको तरिकाले मोटिभेट पनि गरेको हुन्छ। होइन एउटा मोटिभेसनको पार्ट चाहिँ एकदमै सरले पक्रिनु हो। एउटा मोटिभेसनको पार्ट त्यो हो किनकि बाहिर गएर पढेको विद्यार्थीले उसले डिग्री चाँडो लिएर फर्किसक्छ यदि फर्किन्छ भने होइन, नेपालमा पढिराखेकै हुन्छ होइन। मास्टर्स पढ्न गएको विद्यार्थी 2 वर्षमा ऊ मास्टर्स पढेर फर्किसक्दा यहाँ 4 वर्ष पनि सकेको यहाँ तालाबन्दी लगाएर हुन्छ हो। तालाबन्दीदेखि लिएर विभिन्न यो शैक्षिक समस्याहरू छन् वास्तवमा, यो केही नीतिगत चाहिँ समस्याहरूदेखि लिएर आन्दोलनदेखि लिएर अनेक कुराहरूले म्याटर गरिरहेको छ वास्तवमा। त्यो अस्थिरता हो नि त होइन, त्यो इनस्टेबिलिटीको कारणले त्यो भइरहेको अवस्था चाहिँ हो होइन। तर वास्तवमा भन्ने हो भने विद्यार्थीहरू पहिलो रिजन चाहिँ उसले आम्दानी नै सोच्ने हो, म इन्कम गर्न, म सर्भिस गर्न, राम्रो जागिर खान, भोलि पढिसकेर राम्रो युनिभर्सिटीबाट डिग्री हासिल गर्न चाहन्छु भन्ने इच्छा नै हो बच्चाको। त्यो राम्रो बाटो हो फेरि होइन। तर भोलिका दिनमा चाहिँ त्यो डिग्री हासिल गरेर त्यो स्किल सिकेर त्यहाँको सिप चाहिँ ल्याएर म चाहिँ नेपालमै प्रयोग गर्छु है भनेर इच्छा राख्ने हो भने चाहिँ त्यो फेरि बेस्ट हो, ठिक छ, तर त्यसलाई राम्रो छ तर फर्क होइन। तर सिचुएसन चाहिँ कस्तो छ भन्नुहुन्छ भने यही वर्षको यहाँले हेर्नुभयो भने होइन, अब यो वर्ष अघिल्लो साउनबाट अहिले जेठसम्म तपाईँको चाहिँ आइपुग्दाखेरि होइन, यो विद्यार्थीहरू चाहिँ 1,12,500 विद्यार्थीले चाहिँ नो अब्जेक्सन सर्टिफिकेट लिएको अवस्था छ शिक्षा मन्त्रालयबाट। एक वर्षमा एनओसी हेर्नुहोस् हो कि 50,000 को हाराहारीले त तपाईँको पाइसकेका छन्, भिसा पाएरै उडिसकेका अवस्था छन् भने अरू पाउने क्रममा कन्टिन्युअस। अस्ट्रेलियामा सबभन्दा बढी विश्वबाट आउने सबभन्दा बढी विद्यार्थी नेपालबाट अस्ट्रेलिया जान्छ होइन। त्यो डाटा नै तपाईँले हेर्नुभयो भने पनि के देखिन्छ भन्दाखेरि तपाईँको चाहिँ के भन्दाखेरि 82,000 विद्यार्थी चाहिँ यो गत 6 महिनामा एनओसी पाएका छन् भने 82,000 मध्ये लगभग 66,000 विद्यार्थी त अस्ट्रेलिया गएको डाटाबाट देखिन्छ, जानलाई एनओसी लिएको डाटाबाट देखिन्छ होइन। त्यसबाट अब विदेशीको उसको अहिलेको सन्दर्भलाई हामीले कोट्याएर हेर्ने हो भने त कति रकम विदेशीको छ भनेर पर्सपेक्टिभबाट पनि हामी हेर्न सक्छौँ नि त। त्यहाँनिर हेर्ने होइन, एकदमै जस्तै यो 11 महिनाको पिरियडमा 59 अरब 79 करोड भनेको लगभग 60 अरबको हाराहारीमा विदेशीको देखिन्छ होइन। भनेदेखि गत वर्षको आँकडा हेर्नुहुन्छ भने यो लगभग कति छ भन्दाखेरि 25 अरब मात्रै छ गत वर्षको आँकडा भने 160% बढी चाहिँ तपाईँको रकम विदेशीको यही 11 महिनाको तथ्याङ्कले देखाइरहेको छ भनेपछि उतापट्टि सङ्ख्या हेर्नुहोस् त अहिले चाहिँ के भन्दा 82,000 देखिएको छौँ नि हामीले त्यो डाटा भनेदेखि यतापट्टि अघिल्लो वर्षको हामीले हेर्दाखेरि 30,000 को हाराहारीमा होइन। अझ के भन्दाखेरि एनओसी लिएको विद्यार्थीहरूको डाटा देखिन्छ क्या। यस्तो खालको सिचुएसन अहिले छ भनेपछि 1,57 अरब त 4 वर्षको अवधिमा विदेशीको देखिन्छ
भनेपछि त्यो त बजेटकै एउटा सर्टेन 18-19% को भाग हो नि त होइन। भनेपछि यो सिचुएसन अहिलेको आर्थिक अवस्था जुन जर्जर भएको अवस्था छ, डलर घट्दै गएको अवस्था छ, कसरी यसलाई कन्ट्रोल गर्ने सन्दर्भमा चाहिँ पेट्रोल को के भन्दाखेरि खपत कम गर्ने, विदा गर्नेदेखि लिएर अनेक पोलिसी ल्याइरहँदाखेरि एउटा वास्तविकता हामीले कहाँ देखिरहेका छौँ भन्दाखेरि एउटा विद्यार्थी यहाँबाट तपाईँको विदेश पढ्न जाँदा जेनरली औसतमा 13 लाख रुपियाँ चाहिँ विदेशिँदो रहेछ, कम्तीमा पनि होइन। औसतमा तपाईँको 13 लाख विदेशिन्छ भनिसकेपछि 50,000 यो वर्षमा चाहिँ विदेशिँदाखेरि कति बाहिर जान्छ होला हामी अनुमान गरौँ। त्यो कुरोलाई हामीले अहिले रोक्न सकिरहेको छैनौँ नि त। कोइराला सर, यसको चिन्ता र चासो पनि कसलाई भएन क्या? जस्तो सरकारले के सोच्नु पर्ने भने यत्रो धेरै पैसा त विदेशी होइन, यत्रो युवा पुस्ता भविष्यका कर्णधारहरू, थिङ्क ट्याङ्कहरू होइन, युवा जमात विदेशिएको छ, बौद्धिक जमात विदेशी हो, त्यो फर्केर आउँदैन, यिनलाई रोक्नुपर्छ, यहीँ चाहिँ मलजल गर्नुपर्छ, यहीँ बसौँ लाग्ने खालको शिक्षा पूर्वाधार बनाउनुपर्छ, रोजगारीको अवसर क्रिएट गर्नुपर्छ भनेर कसैको चासो र चिन्ता, कसैको त्यो चिन्तामै परेन क्या? होइन, एकदमै त्यो अहिलेको वास्तव प्रायोरिटीमा के पारियो र के पारिएन भन्ने कुराले एकदमै महत्त्वपूर्ण कुराहरू यसमा गर्छ। र अहिले हामीले यो जुन मैले भनिरहँदाखेरि मैले के कुरा भनिरहेको छैन भन्दाखेरि विद्यार्थीहरू बाहिर पढ्न जानु हुँदैन भनिरहेको छैन क्या, त्यो पटक्कै होइन। हामीले फर्केन भन्ने होइन, एकदमै छैन। किनभनेदेखि विद्यार्थीले कहाँ पढ्छु भन्ने विद्यार्थीको इच्छा हो, यहाँको उसको अधिकारको कुरा पनि हो होइन। अधिकारको कुरा एउटा विद्यार्थी म अस्ट्रेलिया गएर पढ्छु, म अमेरिका पढ्छु, म क्यानाडा पढ्छु, म जापान पढ्छु, इट्स फाइन, ठिक छ। तर ती देशहरूमा पढ्न गएपछि म त देशको नागरिक, नेपालको नागरिक हुँ होइन। म नेपालको नागरिक हुँ भनेको मेरो योगदान त नेपालमा हुनुपर्छ नि। एउटा असाध्यै कुन लेभलसम्मको पनि ऊ देखिन्छ भनेदेखि एउटा विद्यार्थी चाहिँ मेडिकल पढ्न सक्ने क्षमताको विद्यार्थी छ, साइन्समा एकदमै राम्रो हाई स्कोर लिएर बसेको छ होइन, अवस्था छ होइन। तर तपाईँको के भन्दाखेरि ऊ चाहिँ विदेश जाने नाउँमा चाहिँ व्यवस्थापनको कुनै एउटा सामान्य विषय पढेर पनि विदेशी जान खोज्छ क्या। हेर्नुहोस् त, एउटा मेडिकल डक्टर बन्न सक्ने क्षमता भएको एउटा युवा घटेन, एउटा डक्टरको सङ्ख्या कम भयो कि भएन नेपालमा, यस्तो खालको सिचुएसन पनि देखिएको छ। त्यसले गर्दा ठिक छ, मेडिकल पढ्न जान्छ, मेडिकलै पढ्न बाहिर जाने, तर पढिसके पछाडि फेरि आफ्नै देशमा फर्केर यही योगदान गर्ने भन्ने भावना चाहिँ यो चाहिँ के भने हामी शिक्षण संस्थाहरूले पनि दिनुपर्छ क्या। त्यो तल्लो क्लासदेखि +2 को कक्षासम्मै निरन्तर रूपमा हाम्रो प्रेरणा पनि, अभिभावकको प्रेरणा पनि, सरकारको पनि त्यस्तै प्रकारका पोलिसीहरू आउनु पर्यो होइन। जस्तै यो जुन फ्लोले आउटफ्लो भइरहेछ नि, यो आउटफ्लोलाई रोक्ने, किनभने यहाँ के युनिभर्सिटीहरू त्यतिको सक्षम छैनन् त, त्यतिको गुणस्तरयुक्त शिक्षा दिन सक्ने खालका कलेजहरू युनिभर्सिटीहरू नेपालमा नभएका हुन् त, त्यस्तो होइन नि त। छ भनेपछि यो एकदमै असाध्यै धेरै आउटफ्लो जसले चाहिँ हाम्रो इकोनोमीलाई नै इफेक्ट गरिरहेछ भने त्यसलाई म्यानेज गर्न के गर्न सकिन्छ त? विद्यार्थीहरूको इच्छालाई पनि एड्रेस गर्ने, उनीहरूको भावनालाई पनि एड्रेस गर्ने र यो आउटफ्लो पनि नहुने गरी व्यवस्थापन गर्न के सकिन्छ भन्ने सन्दर्भमा त गम्भीर रूपमा चाहिँ गभर्मेन्टले नसोच्ने हो भने त वास्तवमा डराउनु पर्ने अवस्था, अब त श्रीलङ्काको अवस्था श्रीलङ्काको भन्ने कुरा आइरहेछ नि, त्यो डराउनु पर्ने अवस्था आइसक्यो। शिक्षा क्षेत्रमा पनि साँच्चै चासो र चिन्ता बढेको छ। जतिसुकै लगानी र राज्यको सबैभन्दा ठुलो लगानी शिक्षा क्षेत्रमा खर्चिए पनि त्यति साह्रो अपेक्षा गरे जस्तो आउटकम शिक्षा क्षेत्रमा आएको छैन, हामीले मान्नै पर्छ होइन। तपाईँ लामो समय शिक्षा क्षेत्रमा बहस गर्दै गर्दा नेपालको समग्र शैक्षिक क्षेत्र सुधार र उन्नति प्रगतिको लागि छोटकरीमा के सल्लाह सुझाव दिन चाहनुहुन्छ? होइन, सबभन्दा मुख्य कुरा चाहिँ मैले भने नि, पहिलो निकाय जो चाहिँ असाध्यै धेरै जिम्मेवार हुनुपर्छ त्यो निकाय भनेको सरकार हो होइन। सरकारले नीति नियमहरू बनाउँदाखेरि होइन असाध्यै गम्भीरतापूर्वक सम्पूर्ण शैक्षिक क्षेत्रलाई, किन शैक्षिक क्षेत्र त यहाँ दुई प्रकारका शैक्षिक क्षेत्र, एउटा सार्वजनिक शैक्षिक क्षेत्र, एउटा निजी शैक्षिक क्षेत्र, दुईवटा छन्। यो दुईटै क्षेत्रलाई प्रवर्धन गर्ने गरेर कस्ता नीति नियमहरू ल्यायौँ भने होइन चाहिँ शैक्षिक क्षेत्रको गुणस्तर बढ्न सक्छ, भोलि गुणस्तर विद्यार्थीहरूको गुणस्तर बढाउन सकिन्छ, सिपमूलक शिक्षा प्राप्त गर्न सक्छन्। 21औं शताब्दी का सिपहरू चाहिँ विद्यार्थीहरूलाई दिएर चाहिँ अहिलेको जुन आवश्यकता छ, अहिलेको चाहिँ देश विकासको लागि आवश्यकता जुन सिपको जुन शिक्षाको आवश्यकता छ त्यो दिन सकिन्छ भन्ने सन्दर्भमा चाहिँ होइन एउटा चाहिँ सन्तुलित नीति जुन हुन्छ, एउटा सन्तुलित ऐन नियम जुन हुन्छ त्यो ल्याएर चाहिँ सरकारले चाहिँ त्यस्ता खालका नीति नियमहरू ल्याउनुपर्छ भने अर्कोतर्फ त्यो नीति नियमहरूलाई इम्प्लिमेन्ट गर्ने सन्दर्भमा होइन त्यसलाई चाहिँ कार्यान्वयन गर्ने सन्दर्भमा जुन माथिल्लो निकायदेखि तल्लो निकायसम्मको जुन इमान्दारितालाई मोनिटरिङ गर्ने एउटा संयन्त्र हुन्छ नि, त्यो संयन्त्र बनाउने हो र त्यो चाहिँ इमान्दारपूर्वक त्यसलाई चाहिँ मोनिटरिङ गर्ने हो भने अनि त्यस पछाडि चाहिँ के हुन्छ त भन्दा निजी पनि सार्वजनिक पनि दुवै क्षेत्र चाहिँ इमान्दारपूर्वक ती नीति नियमहरूदेखि लिएर ती चाहिँ के भन्दाखेरि कुराहरूलाई चाहिँ अगाडि लिएर बढाएर जाने हो भने चाहिँ अनि भोलि पक्का पनि शैक्षिक क्षेत्रमा सुधार देख्न सकिन्छ। कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, यो मलाई मेरो केही विचारहरू राख्ने समय दिनुभयो। यो बागमती टेलिभिजन लगायत नरेन्द्र सर र प्राविधिक साथीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, यति बेला सरकारले राज्यको सबैभन्दा ठुलो बजेट शिक्षा क्षेत्रमा खर्चिए पनि आवश्यक तरिकाले त्यसमा गर्नुपर्ने पूर्वाधार र संयन्त्र प्रभावकारी नहुँदाखेरि शिक्षामा अपेक्षाकृत उपलब्धि हुन सकेन। यसलाई कसरी व्यवस्थित गर्ने भन्ने बारेमा कुराकानी गर्नको लागि आज हामीले शिक्षा क्षेत्रमा लामो समयसम्म बहस गरेका म्युचुअल एकाडेमिक एक्टिभिटिज फोरम माफका अध्यक्ष तथा शिक्षा विश्लेषक प्रज्वल कोइरालासँग कुराकानी गऱ्यौँ। आगामी अङ्कमा नयाँ बौद्धिक व्यक्तित्वका साथ उपस्थित हुनेछौँ। बागमती टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। बहस परिवर्तन को।